तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। माइली हाम्रो कथाको मूल पात्र सधैँ समस्याले सताइरहेकी माइली आज पनि झनै पीरमा छ। घर भाडा गरेर बसेकी माइली यो लकडाउन कहिले खुलेला सोचमा पर्छिन्। हेरौँ है त हाम्रो कथाको मूल पात्र माइलीलाई। यी हुन् माइला, दैनिक रोजगारी गरेर खाने मान्छे, लकडाउनमा घरै बसाइछ। आफ्नो सानो परिवार पाल्न आजभोलि उसलाई धौधौ पारिरहेको बेला झन् घर भाडा, बिजुलीको बिल, सब्जी किन्ने समस्याले ग्रस्तै छ हाम्रो कथाको मूल पात्र माइला। कहिले खोलिने हो भन्दा सब चुप पर्दैन। हामी जस्तो रोजगार गर्ने मान्छेहरूलाई साह्रै पर्ने भयो। खै हौ, काम गर्नु जाउँ भने पनि कोरोनाको डर छ, नजाउँ भने पनि पैसा कौडी सबै सकिसक्यो। घर भाडा, बच्चाको स्कुलको पैसा, भिज तिर्नुपर्ने सागसब्जी खाने पैसा कौडी, बिजुलीको बिल तिर्ने पैसा पनि सकिसक्यो। मैले सुन, तिमीले दसैँको लागि साँचेको त्यो पैसा छ नि फोनको त्यो फोटो भने, अब मेरोमा भएको पैसा सबै सकियो। अब यति बेला कहाँ माग्नु जाने? अब जोगीको घरमा सन्यासी पाहुना भने जस्तो पन्तर पनि कतिको पैसा छ? अरू के उपाय छ र? हामी जस्तो गरिब दुखीलाई कसले पर्थ्यो भन्छ? सरकारले चामल र आँटा दिएको छ, भात चाहिँ खुवाइदिँदैछ। औ महिना मऱ्यो होइन, घरबाट तिर्नुपर्ने, भोलि पर्सि घरपेटी आइपुग्नुहुन्छ, पैसा तिरौँ भने आफ्नोमा एक पैसा छैन। बुहारी एक ग्लास पानी लिएर घाँटी सुकिसक्यो भन्दै लिएर तान्दै बुढो आइपुग्छ अहिले। गुमा झरेको पैसा पनि टिपुङ्ला जस्तो गर्छ लोभी।
भाडा पनि कसरी तिर्नु पर्ने हो? मेरो त सोचेर सोचेर टाउको दुख्छ। यी हुन् घरपेटी बडा, झिङ्गाको बोसो निकाल्न खप्पिस बडा, महिना मरेको दुई तिन तारिक आफै पुग्छ घरबाट उठाउँदै। अरू बेला बडाको दर्शन नपाइए पनि महिना मरेको पहिलो हप्ता भने देख्न सकिन्छ हाम्रो घरपेटी बडा। जे गर्छ राम्रै गर्छ नि, अब उसैको के गर्दैछ हो महिला? लाग्नु पनि देख्दैन त। पानी एक गिलास पानी ल्याउनु घाटिँदै सुत्यो हो। बडा गरिब दुखीलाई जता पनि मर्काई मर्का। त्यो त हो, तर हामीलाई त सरकारले त गरिदिएको छ है, रासिन पानी दिँदै रहेछ, यसो ब्याङ्कमा अलिअलि पैसा पनि लगाइदिँदै रहेछ, अनि पासबुकमा पैसा पनि हालिदिँदो रहेछ। ए हो र बडा, हो तँलाई थाहा छैन र, राज्य सरकार केन्द्र सरकारले गरेकै छ, अनि बुहारीको जनधन योजना पासबुक छैन? हजुर छ बडा। हो, मोदी सरकारले 500 कि कति हालिदिनेछ है? ए हो र बडा, हो त, उजाला ग्यासको कनेक्सन छैन तिमीहरूकोमा, त्यसमा पनि त पैसा पस्दैछ। ए हो र बडा, हामीलाई त थाहै थिएन, हामी अनपढ मान्छेलाई कसले भनिदिने? बडाले भनेपछि मात्रै थाहा भयो हामीलाई। यो त हो, म त तिमीहरूकोमा बडा, अहिले त पैसाहरू छैन, अब केही पैसाहरू निकालेर तपाईँको घरबाट दिउँला। भने के भन्छ यो माइला? हजुर बडा, भोलि नै नानीको बडा ब्याङ्कमा पर्ने हो कि, ब्याङ्कबाट पैसा निकालेर तिमीहरू के भएको? बडा हुँदा त दिएकै छु, अब यस्तो बेलामा चाहिँ भोलिसम्म समय दिनु पर्यो तपाईँले। होइन तँ के भएको, लोक्ने स्वास्नी मकै भुटे जस्तो बोलेको बोलेकै छ, मलाई त बोल्नु पनि दिँदैन, मेरो कुरा सुन। ब्याङ्कको पैसा निकालेर घरबाट तिरेर अनि सब्जी चाहिँ केले खान्छ, अनि ग्यास सक्यो भने केले भर्छ? खै बडा, के गर्नुपर्ने हो? हो, ब्याङ्कको पैसा निकालेर टाढो गरेर चलाउनु, बेसी फुर्मास नगर्नु, हो पैसा हात पारेर रक्सी नखानु। अब रह्यो घर भाडा, जबसम्म लकडाउन खोलिँदैन तबसम्म घर भाडा चाहिएन। यस्तो आपत विपदमा मान्छे भएर, मान्छे जस्तो भएर व्यवहार गर्नुपर्छ। पैसा पैसा भनेर मर्नु हुँदैन, मरेर केही लाने होइन। भयो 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 भयो, म मान्छे मात्रै हो, देवता होइन। सबैको रक्षा गरेर त उनै ईश्वर छ, उनैको भर त पर्नु पर्यो। ल म गएँ, तिमीहरू ढुक्क भएर बस्नु। पाप मात्रै सोचिरहेको थियो, भगवान् हामीलाई माफ गरिदिनुहोस् है। साँच्चै सबै घरपेटीहरू बडा जस्तै विचारको बनिदियो। यिनी हुन् छैन आन्टी, खास नाम त धनमाया हुन्, धन सम्पत्ति मनग्गै छ तर जहिले पनि मुखमा छैन छैन, त्यसैले गाउँघरमा सबैले छैन आन्टी भनेर नाम राखिदिएको छ, र छैन आन्टी भनेपछि यो गाउँमा सबैले चिन्छ। होइन घरबाट दिनु पर्दैन तपाईँहरूले, महिना त मरिसक्यो त कहिले दिनुहुने, हामीलाई पनि त पैसा चाहिन्छ। होइन दिनु त दिन्छु नि, दिनु त म अलिक मुस्किल परिरहेछ,
एक दुई दिनको समय दिनु पर्यो। आहा, त्यसो भनेर त कहाँ हुन्छ, अनि हामीलाई पनि त पैसा चाहिन्छ, आजै दिनु पर्यो नि तपाईँले त पैसा। आहा, औ नानी बहिनी, तपाईँ के भएको, अलिकति दया माया छैन? होइन, दया मायाले मात्रै त पेट भरिँदैन नि नानी। हो, समय परिस्थितिलाई हेर्नु पर्यो नि, यतिको लागि त हामी मान्छे हौँ, यति पनि ज्ञान भएन भने जङ्गल पस्दा भयो नि। अन्त सबै बुझेर हामी चाहिँ भोकै मर्नु? बहिनी भगवान्को डर राख, तिमी पनि रिटायर पर्सन हो, छोराबारी सबै गभर्मेन्ट जब गर्ने छ, छोरी अमेरिकामा छ, बुवाबारी पनि कम्ती छैन, र यत्रो छ र पनि पुगेन भन्छ, अलिक खटेर खानेहरूको अहिले के दशा होला, तिमी आफै सोच त। यस्तो बेलामा हामीले सबैलाई विचार पुर्याउनु पर्छ, यो हाम्रो धर्म पनि हो। मैले त मेरोमा घर भाडा बस्नेहरूलाई यो लकडाउनभरि र उनीहरूको काम नभइन्जेलसम्म घर भाडा माफ गरिदिएँ बहिनी, मरेर लानु केही छैन। हुन त हो, हजुरले भनेको कुरा एकदमै ठिक हो। ए हुन्छ, त्यसो भएदेखि अब यो लकडाउनभरि तपाईँहरू पनि मलाई भाडा नदिनुहोस् ल। हुन्छ, ढुक्कै बस्नुहोस्, लकडाउनको पैसा दिनु पर्दैन, लकडाउनभरिको पर्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो सुझावको लागि।